सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। उसो त मकवानपुर प्रहरीले लागु औषध बरामद गर्नु नौलो कुरा होइन। लागु औषधको हबकै रूपमा परिचित मकवानपुर जिल्लाका केही विकट स्थानहरूमा अझै पनि खुलेआम गाँजाको खेती गरिन्छ। प्रहरीले विभिन्न समयमा स्थलगत रूपमै टोली परिचालन गरी गाँजा खेती नष्ट गर्दै संलग्न व्यक्तिलाई सजाय दिँदै आए पनि यसको निरक्योल भने हुन सकेको छैन। प्रहरी पनि आजित भइसकेका छन्। कतिपय स्थानमा त प्रहरीकै संलग्नतामा समेत यस्ता कार्यहरू हुने गरेको हल्ला सुनिन्छ। केही समय अघि मात्रै इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी प्रमुख नै उक्त कार्यमा संलग्न रहेको भन्दै जिल्ला प्रहरी कार्यालय मकवानपुरले सजाय पनि दिएको थियो। यद्यपि यो सिलसिला बन्द भने हुन सकेको छैन। लागु औषध कारोबारीहरू खुलेआम यस्ता अवैध धन्दालाई निरन्तरता दिँदै आएका छन् भने 100मा 2-4 मानिसहरू सुराखीका आधारमा प्रहरीको फन्दामा पर्ने गरेका छन्। यही बीचमा मकवानपुर प्रहरीले 798 एम्पुल लागु औषध सहित एक महिलालाई उनकै निवासबाट पक्राउ गरेको छ। बकैया गाउँपालिका वडा नम्बर 4 छतिवनकी स्थायी बासिन्दा हाल हेटौडा उपमहानगरपालिका वडा नम्बर 19 बस्तीपुरमा डेरा गरी बसिआएकी 29 वर्षीय नानीमाया खत्री आफ्नै निवासबाट उक्त परिमाणको लागु औषध सहित पक्राउ परेकी हुन्। उनको साथबाट लागु औषध डाइजेपाम 280 एम्पुल, फेनार्गन 268 एम्पुल र नुर्फिन 250 एम्पुल गरी कुल 798 एम्पुल लागु औषध बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले जानकारी दिए। विशेष सूचनाको आधारमा शुक्रबार राति 8 बजे जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले महिला सहित उक्त लागु औषध बरामद गरेको प्रमुख गुरुङले बताए। हामीलाई विशेष सूचना प्राप्त भए अनुसार जो लागु औषध सहित हामीले 20 बजे करिब रातको 8 बजे मलाई एउटा सूचना प्राप्त भयो। त्यो सूचना प्राप्त अनुसार मैले चाहिँ टोली परिचालन गरेँ र बकैया गाउँपालिका वडा नम्बर 4 छतिवन घर भई हाल हेटौडा महानगरपालिका वडा नम्बर 19 बस्तीपुर स्थित डेरा गरी बस्ने वर्ष 29 को नानीमायाको खत्रीको कोठामा चाहिँ विभिन्न किसिमका चाहिँ लागु औषध चाहिँ लुकाइ छिपाइ राखेको भन्ने कुरा सूचना प्राप्त भयो। सो सूचना प्राप्त अनुसार यस कार्यालयबाट प्रहरी निरीक्षकको कमानमा विशेष टोली खटाई निजको कोठा खानतलासी गर्दा डाइजेपाम 280 एम्पुल, फेनार्गन 268 एम्पुल र नुफ्रिन 250 एम्पुल गरी जम्मा 798 एम्पुल लागु औषध चाहिँ हामीले बरामद मानिससहित बरामद गर्न सफल भएको छ। प्रहरी प्रमुख गुरुङका अनुसार आज शनिबार सार्वजनिक बिदा भएकाले कारबाही प्रक्रिया अघि बढाउन नमिलेको जनाइएको छ। भोलि आइतबार जिल्ला अदालत मकवानपुरमा मुद्दा दर्ता गरी अदालतको आदेश बमोजिम आवश्यक छानबिन गरी प्रक्रिया अघि बढाइने उनको ठहर छ। आज बिदाको दिन भोलि सम्मानित अदालतमा निजलाई प्रस्तुत गरी आवश्यक अनुसन्धानको लागि लागु औषध मुद्दा दर्ता गरी सम्मानित अदालतबाट अनुसन्धानको लागि म्याद लिएर चाहिँ हामी थप अनुसन्धान गर्ने गइरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। यस विषयलाई लागु औषध ओसार पसार तथा बिक्री वितरण कसुरमा अदालतमा मुद्दा चलाइने प्रमुख गुरुङको दाबी छ। उनका अनुसार हाललाई 10 वर्ष कैदको माग दाबी सहित मुद्दा अघि बढाइनेछ। सूचना अनुसार यस कार्यमा अझ केही व्यक्तिहरू समावेश भएको र प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान अघि बढाइसकेको उनले बताए। हामी चाहिँ यो चाहिँ ओसार पसार बिक्री तथा ओसार पसारमा चाहिँ हामी चाहिँ प्रस्तुत गर्छौँ र हामीहरू चाहिँ मागदाबी चाहिँ 10 वर्षसम्मको चाहिँ जेल सजायको हामी मागदाबी लिएर जान्छौँ। पछि अन्य के अरे मतलब चाहिँ यसमा समावेश भएको केही मान्छेहरू छन् भन्ने हाम्रो सूचना हामीले प्राप्त भएको छ र टोली मुभ भएको छ। सायद हामी त्यो मान्छेलाई पक्राउ सक्नुपर्छ। जनताको गुनासो अनुसार यस्ता अभियोगहरूमा प्रहरीद्वारा पक्राउ परिएकाहरू विशेषतः निम्न वर्गका आम मानिसहरू हुने गर्छन् जो धेरै आम्दानीको आशमा यस्ता अवैध क्रियाकलापमा संलग्न हुने गर्छन्। तर प्रहरीले मुख्य नाइके समात्न नसकेको र केवल भरिया मात्र समातेको आरोप लाग्दै आएको छ। यसको जवाफमा प्रहरी प्रमुख गुरुङले आक्रोशित भावमा प्रहरीले भरिया र नाइके भनी विभाजित नगर्ने प्रतिक्रिया दिए। भरिया र नाइके भन्ने कुरा नै भएन। हामीले कुरा गर्दा के अरे चाहिँ हामीले जति अनुसन्धान गर्न जान्दाखेरि हामी गहिराइसम्म हामीले अनुसन्धान गर्छौँ र
र यस्तो यो लागु औषधमा के हुँदो रहेछ भने हाम्रो विभिन्न अनुभवले एकदमै कोर मान्छेहरू हुनुहुन्छ आफू बाहेक अरू मान्छेलाई चिन्दै नचिन्ने स्लिपर सेल्स भन्छन् एक ठाउँमा चक्क लाएर राख्ने अर्कोले त्यसलाई ब्याग क्यारी गर्ने त्यस्तो गर्ने गरेको चाहिँ अहिलेसम्मको मोडस अपरेटिभ फेला परेको छ। उक्त लागु औषध भारतबाट खरिद गरी नेपाल ल्याउने गरिएको प्रहरी प्रमुख गुरुङले बताए। तीनै प्रकारको लागु औषधलाई मिलाएर एक सेट बनाई खरिद बिक्री गर्ने गरिएको उनको भनाइ छ। भारतीय रुपैयाँ 100 खरिद गरी काठमाडौँ पोखरा लगायतका ठुल्ठुला सहरहरूमा नेपाली 5000 रुपैयाँसम्म बिक्री गरिने विभिन्न अनुसन्धानबाट खुल्न आएको उनले बताए। यसको एकदमै लागु औषधको तपाईँहरूले यसको कुरा गर्नुहुन्छ भने यसको 100 रुपियाँमा आइसीमा चाहिँ भारतमा पाउँछ भने पोखरा पुगेपछि 5000 यो एक सेटको 5000 पर्छ। उनीहरूको भनाइ हाम्रो विभिन्न अनुसन्धानमा खुल्न आयो। काठमाडौँ पुगेपछि 5000 यो तीनटाको युजरहरूले 5000सम्म तिर्ने गरेको हामीलाई चाहिँ अनुसन्धानमा खुल्न आएको छ। दाइजमा पनि नोक्रिङ उसको गरे नि त्यो तीनटा यो एउटा यो तीनटै चाहिँ के गर्ने उनीहरूले मिक्स गर्ने मिक्स गर्ने यो एक सेटको भन्यो यो चाहिँ एक सेट भयो। यो एक सेटको चाहिँ उनीहरूले युजरहरूलाई चाहिँ अब मतलब चाहिँ 3000 2000 5000 अनि तीनटा मिक्स गरेर एक सेट गरिसकेपछि चाहिँ त्यो चाहिँ उनीहरूले विभिन्न किसिमका चाहिँ ठाउँबाट चाहिँ इन्जेक्ट गर्ने लागु औषध चाहिँ अब त्यो अहिले यहाँनिर हामीले भन्नै सक्दैनौँ कस्तो कस्तो ठाउँ चाहिँ प्रयोग गर्ने। लागु औषध सहित हालसम्म पक्राउ पर्नेहरूमा अधिकांश मध्यमवर्गीय गरिब जनताहरू रहेका छन् जो गरिबी र बेरोजगारीको समस्याका कारण दुई छाक टार्नकै लागि यस्ता अवैध धन्दामा आबद्ध हुन बाध्य छन्। सरकारले यी र यस्ता बेरोजगारीको समस्या समाधान गर्न सके यस्ता अवैध क्रियाकलापहरू बिस्तारै कम हुँदै जाने प्रक्षेपण छ र नागरिकले पनि 2 पैसा बढी आर्जन हुने लोभमा यस्ता अवैध क्रियाकलाप गरी जीवन जोखिममा पार्नु हुँदैन। समयमै सचेत हुन सके नेपालमा यस्ता अवैध क्रियाकलापहरूको घटना घट्ने थिएन। बागमती प्रदेश सरकारले आफ्नो सरकार गठन भएको 100 दिनको फेहरिस्त सार्वजनिक गरेको छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गठबन्धन सरकार बनेपछिको 100 दिनको 67 बुँदे फेहरिस्त सार्वजनिक गरेका हुन्। 100 दिनको प्रगति सुनाउँदै मुख्यमन्त्री पाण्डेले प्रदेशको आर्थिक सामाजिक रूपान्तरण गर्न नागरिकलाई सरल एवं सहज गुणस्तरीय सेवा प्रदान गर्न प्रदेश सरकार सफल भएको समेत बताए। प्रदेश सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन एवं व्यवस्थित गर्न समितिको संयोजक तय गरेको प्रदेश सरकारको सचिवालय तथा प्रशासनिक भवनहरू निर्माण गर्न प्रशासकीय भवनका लागि जग्गा पहिचान गर्ने कार्य भएको उनले प्रस्तुत गरेको 100 दिने प्रगतिको मुख्य उपलब्धि रहेको बताएका छन्। प्रदेश सरकारले गठबन्धनका सहभागी दलहरूको सहभागितामा प्रभावकारी सेवा प्रवाह, दिगो विकास निर्माण, सन्तुलित आर्थिक विकास, उत्पादन तथा रोजगारी प्रवर्धन, गरिबी निवारण, शासकीय सुधार, भ्रष्टाचार निवारण, सुशासन प्रवर्धन लगायतका उद्देश्य पूरा गर्न प्रदेशको स्रोत, साधन, सामर्थ्य र संयन्त्रलाई प्रभावकारी ढङ्गले र अभियानकै रूपमा परिचालित गर्ने नीति सहितको बागमती प्रदेश सरकारको साझा न्यूनतम कार्यक्रम 2078 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। जुन न्यूनतम साझा न्यूनतम कार्यक्रम सबै पत्रकार साथीहरूको हातमा छ। योभन्दा अगाडि नै हामीले सार्वजनिक गर्ने बित्तिकै तपाईहरुको हातमा दिइसकेका छौं। बागमती प्रदेश सरकारले 100 दिनमा गरेका कामहरूलाई म मुद्दागत रूपमा राख्न चाहन्छु। यस्तै बागमती सरकारको उपलब्धिमा कोभिडको रोकथाम उपचार र नियन्त्रण सम्बन्धी व्यवस्था गर्न कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन गरी आवश्यक कार्य गरेको उल्लेख गरिएको छ। यस्तै अन्तरप्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भई प्रदेशका समस्या समाधानका लागि 11 बुँदे प्रतिबद्धता जारी गरी बागमती सरकारले आफ्नो 100 दिने उपलब्धिमा उल्लेख गरिएको छ। हाम्रो मुख्य कार्यक्रम चाहिँ साझा न्यूनतम कार्यक्रम 2078 मा आधारित भएर नै हामीले कामलाई अगाडि बढाएका छौं। प्रदेशको आर्थिक सामाजिक रूपान्तरण गर्न, नागरिकलाई सरल एवं सहज गुणस्तरीय सेवा प्रवाह गर्न, पूर्वाधार विकासलाई व्यवस्थित गर्न तथा सुशासन प्रवर्धन गर्न प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 को अनुसूचीमा हेरफेर गरी मन्त्रालयको संख्यामा केही वृद्धि गरिएको छ। यसबाट सरकारको काम छिटो तथा पुँजीगत खर्च प्रभावकारी रूपमा वृद्धि हुने र जनताले सहज रूपमा सेवा प्राप्त गर्ने विश्वास यो सरकारले लिएको छ।
प्रदेश सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन एवं व्यवस्थित गर्न मन्त्री परिषद समितिका संयोजक तथा सदस्यहरू तोक्ने काम गरिएको छ, जसलाई हामी क्याबिनेट कमिटी भन्छौँ। क्याबिनेटमा विभिन्न मन्त्रीहरूलाई विभिन्न समितिमा भाग लगाएर कामको जिम्मा दिने काम हामीले गरेका छौँ। प्रदेश सरकारको सचिवालय तथा प्रशासनिक भवनहरू निर्माण गर्न प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति गठन गरी आवश्यक कार्य अघि बढाइएको छ। 7वटा मन्त्रालयलाई फुटाएर 14 मन्त्रालय र 18 जना मन्त्री बनाएर आलोचनाको शिकार बनेका बागमतीका मुख्यमन्त्री पाण्डेले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गर्नका लागि विषयगत मन्त्रालयले तयार पारेको एकीकृत नीति तथा कार्यक्रम कार्यान्वयनको माइलस्टोन तर्जुमा गरी कार्यान्वयनमा ल्याएको भनेर 100 दिने उपलब्धिमा समावेश गरेको छ। यो प्रदेशको संरचना 2074 सालको माघ महिनामा बन्यो र त्योभन्दा पछाडि 76 सालमा प्रदेशको राजधानी पनि हेटौँडा तोकियो। त त्यस पश्चात पनि हामी प्रदेशको राजधानीका सन्दर्भमा व्यवस्थित योजना बनेको थिएन। प्रशासकीय भवनहरू कहाँ राख्ने, संसद भवन कहाँ राख्ने र यो अहिलेसम्म पनि अव्यवस्थित नै रह्यो। यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति हाम्रो माननीय अर्थमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। त्यसले आवश्यक कार्य अगाडि बढाएको छ। चालु आर्थिक वर्षभित्रै जग्गा पहिचान गरी आफ्नो नाममा ल्याई प्रशासकीय भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रण सम्बन्धी व्यवस्था गर्न कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन गरी आवश्यक कार्य अगाडि बढाइएको छ। यहाँलाई थाहा छ यति बेला कोभिडको तेस्रो भेरिएन्टले ओमिक्रोनले समस्या बनाएको छ र त्यस अवस्थामा यो कोभिडबाट पीडितहरूको रक्षार्थ समयमै उपचार सेवा सुविधा पुर्याउनको लागि प्रदेश निर्देशक समितिको बैठक बसेर हामीले अस्पतालहरू, अक्सिजन प्लान्ट, भेन्टिलेटरको व्यवस्था लगायतको सम्पूर्ण व्यवस्थाका लागि हामीले काम अगाडि बढाएका छौँ। चौतर्फी आलोचनाको शिकार बनेका मुख्यमन्त्री पाण्डेले प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन संरचना र दरबन्दी 13 सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृति गरी कार्यान्वयनमा ल्याएको कुरालाई 100 दिने उपलब्धिमा राखिएको छ। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति बेहोरेका कृषकहरूलाई लक्षित गर्दै गहुँ बालीको बिउमा राहत वितरण सम्बन्धी कार्यविधि 2078 को स्वीकृति गरी कृषकहरूलाई गहुँको बिउ एवं मलमा अनुदानको व्यवस्था गरेको प्रदेश सरकारका उपलब्धि भएको मुख्यमन्त्री पाण्डेले बताएका छन्। नेपाल सरकारका मुख्य सचिवको समुपस्थितिमा 7वटै प्रदेशका प्रमुख सचिवहरूको सहभागितामा अन्तर प्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रम यसै हेटौडामा सम्पन्न भएको छ र त्यसले 11 बुँदे प्रतिबद्धता पत्र जारी गरिएको छ। यहाँहरूलाई मैले जानकारी गराउँ, हाम्रो यो प्रदेश संरचना संविधानमा एकल अधिकार, साझा सूचीका अधिकार यी आदि बारेमा व्याख्या गर्दै प्रदेशको अधिकारलाई सुनिश्चित गर्नको लागि केन्द्रमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा 7वटै प्रदेशका मुख्यमन्त्रीहरू सहितको विगतमा एउटा बैठक भएको छ। त्यो बैठकले गर्न खोजेका कामहरू अझै सम्पन्न भएका छैनन्। अहिले पनि त्यसले तोकेका कामहरू सम्पन्न नभएको हुनाले हामीले प्रमुख सचिवलाई, मुख्य सचिवलाई समेत यहाँ हेटौडामा बोलाएर हामीले यो बैठक गरेर चाँडोभन्दा चाँडो प्रदेशका समायोजन गरेर प्रदेशलाई अधिकार सम्पन्न बनाउने सवालमा हामीले आवाज उठाएका छौँ। आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गर्नका लागि विषयगत मन्त्रालयले तयार गरेको एकीकृत नीति तथा कार्यक्रम कार्यान्वयनको माइलस्टोन तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन संरचना र दरबन्दी 13 सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन, स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा स्वीकृतिको लागि पठाइएको छ। यसको मतलब केन्द्रमा संघीय सरकारले चलाउने जस्तो अनुसन्धान ब्युरो, राष्ट्रिय अनुसन्धान भनेर हामीले भन्छौँ,
त्यस्तै ब्युरो प्रदेशमा पनि आवश्यक पर्छ र प्रदेशले पनि यो व्यवस्था गर्नुपर्छ भनेर हामीले कानुन त्यसो ड्राफ्ट गरेर प्रदेश सभामा पठाएका छौँ। यस्तै जनशक्ति र कर्मचारीको अभिलेख व्यवस्थापन गर्न प्रदेश किताबखानाको स्थापना तथा सञ्चालन आदेश 2078 को स्वीकृति गरी कार्यान्वयनमा ल्याएको बागमती सरकारको उपलब्धि रहेका छन्। प्रदेश सरकारको आवश्यकता अनुरूप भौतिक तथा सामाजिक पूर्वाधार विकासको कार्यक्रम सञ्चालन गर्न प्रदेश विकास कार्यक्रम विशेष कार्यान्वयन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। जनशक्ति व्यवस्थापन र कर्मचारीको अभिलेख व्यवस्थापन गर्न प्रदेश किताबखाना स्थापना तथा कार्य सञ्चालन आदेश 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यो कर्मचारीहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय हो। हामीले यहाँबाट लोकसेवाबाट कर्मचारी नियुक्ति गरेपछि पनि उनीहरूको कहीँ रेकर्ड भएन भने भोलि कुनै सेवा सुविधा प्राप्त गर्न सक्दैनन्। त्यसैले हामीले पहिलोचोटि 7 वटै प्रदेशमा पहिलोचोटि हामी प्रदेश किताबखाना स्थापना र कार्य सञ्चालन आदेश जारी गरेर अब यो अहिले भएको गाँठो फुकाउने प्रयत्न गरेका छौँ। बहुवर्षीय आयोजनाको छनौट तथा ठेक्का सम्बन्धी कार्यलाई व्यवस्थित बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। पूर्ववर्ती सरकारले प्रदेश गौरवको आयोजनाको रूपमा लिएका भीमफेदी कुलेखानी सुरुङ मार्गको कार्य रोकेको बागमती सरकारले बहुवर्षीय आयोजनाको छनौट तथा ठेक्का सम्बन्धी कार्यलाई व्यवस्थित बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड स्वीकृति गरी कार्यान्वयनमा ल्याएको, सार्वजनिक खरिदमा कन्टिन्जेन्सी रकम खर्चलाई व्यवस्थित गर्ने कार्यविधि स्वीकृति गरी कार्यान्वयनलाई ल्याएको कुरालाई 100 दिने उपलब्धिको रूपमा लिएको छ। हामी कहाँ विगतमा जुनसुकै योजना जस्ता पनि योजना बहुवर्षीय हुने, 50 लाखको योजना पनि बहुवर्षीय हुने, करोडौंको योजना पनि बहुवर्षीय हुन नसक्ने यस्ता खालका अलिअलि एक खालको अव्यवस्था थियो। त्यसलाई व्यवस्थामा परिणत गर्नको लागि हामीले यो कार्यक्रम यो जारी गरेका छौँ। मापदण्ड सार्वजनिक खरिदमा कन्टिन्जेन्सी रकम खर्चलाई व्यवस्थित गर्ने कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि पशुपन्छी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशभित्रका 119 स्थानीय तहबाट 1 जनाको दरले दलित, अल्पसंख्यक, लोपोन्मुख र सीमान्तकृत जातिका विद्यार्थीलाई उच्च माध्यमिक तहको प्राविधिक विषय र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने महिलालाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी शैक्षिक छात्रवृत्ति निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सञ्चार क्षेत्रलाई व्यवस्थित र अनुशासित बनाउन प्रदेश सञ्चार माध्यम व्यवस्थापन तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यही नियमावली स्वीकृत गरेपछि सञ्चार क्षेत्रका साथीहरूले जानकारी राख्नुभयो होला। तपाईहरु एफएम रेडियो लगायतका सञ्चार माध्यमहरू चलाउने क्रममा नवीकरण शुल्क लगायतका शुल्कहरू तिर्न नसक्ने यो कोभिडका कारणले अत्यन्त अप्ठ्यारो परेको यहाँले देखाएर व्यक्त गर्नुभएको थियो। त्यसको गाँठो फुकाउनको लागि यो हामीले काम गरेका छौँ। यस्तै कृषि पशुपक्षी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र स्वीकृति गरी कार्यान्वयन ल्याइएको, प्रदेशका सबै स्थानीय तहबाट 1 जनाको दरले दलित, अल्पसंख्यक, लोपोन्मुख र सीमान्तकृत जातिका विद्यार्थीका लागि उच्च माध्यमिक तहको प्राविधिक विषय र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने महिलालाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी शैक्षिक निर्देशिका जारी गरिएको सरकारको 100 दिने उपलब्धिमा रहेको छ। प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। प्रदेशमा सञ्चालित सहकारी संस्थाको प्रभावकारी नियमन तथा व्यवस्थापन गर्न प्रदेश सहकारी विकास बोर्ड विनियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। यस्तै प्रदेश सञ्चार माध्यम ऐन तेस्रो संशोधनको स्वीकृति र कार्यान्वयन वित्तीय सुशासन जोखिम न्यूनीकरण सम्बन्धी कार्यविधि, प्रदेशका स्थायी बासिन्दाको उपचारका लागि रक्त सञ्चार सेवा सञ्चालन कार्यविधि स्वीकृति र कार्यान्वयन प्रदेश सरकारको 100 दिने उपलब्धिमा रहेको छन्। विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। यो भन्नुको मतलब के भने अब सार्वजनिक सवारी साधनहरूमा कार्ड सिस्टमबाट पैसा तिर्ने पद्धति सुरु गर्ने र त्यो सिस्टमको लागि
हामीले यो प्रक्रिया अगाडि बढाएका छौँ। केही समयभित्र यो काम सुरु गर्छ। प्रदेश खानेपानी तथा सरसफाई विधेयक 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। यातायात ऐन कार्यान्वयनका लागि नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश निजामती सेवा ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। स्थानीय तहमा कर्मचारी र कार्यालयको व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी कानुन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। माननीय मुख्यमन्त्रीको अध्यक्षतामा यस्तै प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन स्वीकृति र कार्यान्वयन, प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन स्वीकृति र कार्यान्वयन सहकारी विकास बोर्ड नियमावली स्वीकृति र कार्यान्वयन, प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि स्वीकृति, प्रदेश खेलकुद विकास नियमावली संशोधन प्रक्रिया अघि बढाउनुलाई सरकारले 100 दिने उपलब्धिमा उल्लेख गरेका छन्। प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। प्रदेश खेलकुद विकास नियमावली 2076 संशोधनको प्रक्रिया अगाडि बढेको छ। प्रदेश जल उपयोग नदी व्यवस्थापन तथा सिंचाई विधेयक 2078 को प्रारम्भिक मस्यौदाको कार्य अघि बढाइएको छ। बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडालाई विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। यो भन्नुको मतलब के भने अब सार्वजनिक सवारी साधनहरूमा कार सिस्टमबाट पैसा तिर्ने पद्धति सुरु गर्ने। पूर्वाधारको अभाव भन्दै विद्युतीय बस सञ्चालनको योजनालाई रोकेको सरकारले प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडालाई विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाएकोलाई 100 दिने उपलब्धिमा लिएको छ। यस्तै प्रदेश खानेपानी तथा सरसफाई विधेयक, प्रदेश निजामती सेवा ऐन, स्थानीय तहमा कर्मचारी र कार्यालयको व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी कानुन, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार पार्नुलाई बागमती सरकारले 100 दिने उपलब्धिको रूपमा लिएको छ। उच्च स्तरको रोग निदानात्मक सेवा प्रदान गर्न हेटौडा अस्पतालको लागि एमआरआई मेसिन, सिन्धुली भक्तपुर त्रिशुली धादिङ बकुलहर अस्पतालको लागि सिटी स्क्यान मेसिन, महिलाको गर्भको जटिलताको जाँच गरिने पोर्टेबल अल्ट्रासाउन्ड मेसिन, 64 स्थानीय तहका लागि स्वास्थ्य संस्थालाई हस्तान्तरण र 11 वटा प्रदेश अस्पतालमा एनआइसियु स्थापना गर्ने तयारीलाई प्रदेश सरकारले 100 दिने उपलब्धिमा खुलाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्ववर्ती सरकारको आलोचना मात्र नभई वर्तमान सरकारले गरेको कामको समीक्षा समेत गर्न कांग्रेस तत्पर रहेको बताए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको हालको गठबन्धन सरकारले यो 1 वर्षमा गरेको गतिविधिहरूबारे जनतामा गएर समीक्षा गर्ने शर्माको जिकिर छ। सरकारको यस बीचमा भएका कमी कमजोरीहरूलाई औल्याउँदै सचिएर अघि बढाउन कांग्रेस तत्पर रहेको उनले बताए। केपी ओली प्रधानमन्त्री रहनुभएको 3 वर्षे सरकारको असफलता र त्यो सरकारले गरेका चाहिँ संविधान विपरीतका गतिविधिहरू, जनविरोधी गतिविधिहरू, त्यसलाई प्रहार गरेर जाने विषय त हुन्छ, तर हामी सँगैमा उत्तिकै के सजग छौँ भने हाम्रो पनि सरकारको 1 वर्षको पर्फर्मेन्सको बारेमा व्याख्या हुन्छ, त्यसमा पनि प्रहार हुन्छ, त्यसको पनि समीक्षा हुन्छ। त्यसकारण हामी जनस्तरमा गएर समीक्षा हुने पूर्व अपिल गर्दै गर्दा हामी आफै पनि हाम्रो सरकारको समीक्षा गरेर जाने कुरामा जान्छौँ। यसबीचमा जे कमजोरी सरकारको भएका छन् त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, अथवा हामीले भन्दै गर्दाखेरि सरकारलाई हाम्रै पार्टीको सभापतिले प्रधानमन्त्रीका रूपमा नेतृत्व गरिरहनुभएको सरकारलाई कार्य सम्पादन समितिले भन्छ के त भन्दा सरकारले गति बढाउनु पर्यो भनेर भन्छ। त्यो हामी भन्छौँ नै। र सँगैमा सरकारको बारेमा पब्लिकलाई पनि फेरि के अपिल र आग्रह गर्छौँ भन्दाखेरि भने यो सरकारसँग सबै कुरा अपेक्षा नगर्नुहोस् है, एउटा विशिष्ट परिस्थितिमा बन्यो। संविधानको रक्षाको लागि जनताले विश्वास गरी आफूहरूलाई सत्ता दिएको उनको दाबी छ। सरकारलाई संविधान अनुसार कार्य सम्पादन गर्न जिम्मेवार बनाउने भूमिकामा पनि आफूहरू अग्रसर रहने उनले बताए। साथै कोभिडको महामारीमा जनताले सरकारको आभास पाए कि पाएनन् यस विषयमा पनि निर्मम समीक्षा गर्ने उनको जिकिर छ। संविधानलाई चाहिँ तपाईको तोडमरोड गरिएको, संविधान विपरीत कदम चालिएको, लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरिएको, संसदलाई विघटित गरिएको त्यो बेलामा एउटा विशिष्ट परिस्थितिमा हामीलाई जनताले म्यान्डेट बाहिर बस्न भनेर दिँदै पनि
नचाहँदै पनि सरकारको नेतृत्व गरेर जानु पर्यो। त्यसकारण यो सरकारलाई दुईवटा सन्दर्भमा संविधानअनुसार चल्ने, संविधान र संसदको रक्षा गरेर जाने सवालमा एक, र दोस्रो कुरो चाहिँ विश्वव्यापी महामारीबाट जनताको जीवन रक्षा गर्नका लागि सरकार कति गम्भीर भएर जान्छ भन्ने कुराको सवालमा दुई, र तेस्रो चाहिँ निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्व पुरा गर्ने सन्दर्भ। यो तीनटा कुराको सन्दर्भमा सरकारलाई हेरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भनेर हामी भन्छौँ भने। साथै महामन्त्री शर्माले 24 लाख खोपको विषयमा पनि कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएका छन्। प्रधानमन्त्री देउबाकै निर्देशनमा छानबिन समिति निर्माण भएको उनले बताए। सरकारले चाहिँ 24 लाख खोपको बारेमा चाहिँ अभिलेखमा छैन भन्ने खालका प्रश्न आइसकेपछि अहिले भर्खर छानबिन समिति बन्यो। अब यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि भने यो गम्भीर विषय हो जसमा पार्टीले सजगता राख्यो। सभापतिज्यू, हामी महामन्त्रीहरू बस्दै गर्दाखेरि छलफलमा यो विषय पनि आयो। सभापतिजीले निर्देशन जारी गर्नुभयो, प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि छानबिनको बन्यो। हामीले पब्लिकलाई यो पनि भन्छौँ कि स्वास्थ्य सामग्रीमा चाहिँ खरिदमा घोटाला भयो भन्दै गर्दा त गहिरो छानबिन त भएन, आखिर त्यो त्यतिकै पेन्डिङमा राख्यो। तर हाम्रो पालामा अहिले उठ्दै गर्दाखेरि छानबिनमा भएको छ। अब यो अघिल्लो सरकारको पालामा भएको थियो कि अहिलेको सरकारको पालामा भयो कि कर्मचारी तन्त्रको कमजोरी हो कि अथवा कसको कमजोरी, छानबिनबाट आउँछ। यस्तो विषयहरूमा पनि सरकारको सन्दर्भमा उठ्ने विषय, जुन विषयमा जनताको प्रत्यक्ष चासो हुन्छ या राष्ट्रको चाहिँ आर्थिक कुरो गाँसिन्छ या सरकारको चाहिँ छविको कुरो गाँसिन्छ, यी विषयहरूको सन्दर्भमा कार्यसम्पादन समितिको बैठकले पनि सरकारलाई सजग गराउने, सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने, सरकारलाई सुझाव पनि दिने कार्य पनि कार्यसम्पादनले यी विषयहरूमा आए जस्तै गरेर पनि जान्छ। सरकारले गरेको खोप भनेर जुन पहिलो, दोस्रो, तेस्रो प्राथमिकता भनिएको थियो, त्यो खोपलाई अझै विशेष अभियानका रूपमा, अझै महाअभियानकै रूपमा लिएर जाने कुराको सन्दर्भमा पनि सरकारलाई थप गजगच्याउँछ। कार्यसम्पादनले नै त्यो विषय पनि गर्छ। यस्तै शर्माले महाधिवेशनबाट आफूहरू निर्वाचित भए पनि काम गर्ने विषयमा भने अन्योलता सृजना भएको जानकारी दिए। नेपाली कांग्रेसको आन्तरिक बैठक नभएको कारण महाधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण सदस्यहरूमा जिम्मेवारीबोध नभएको उनको धारणा छ। हामी महाधिवेशनबाट निर्वाचित त भएका छौँ, तर हामीले चाहिँ आफूले कुन रूपमा कसरी जाने भन्ने सन्दर्भमा चाहिँ धारणा पनि राख्न पाएका छैनौँ बैठक नभएको कारणले। अनि धारणा राखेर मात्रै पुग्दैन, हामी धारणा पनि राख्ने र सँगैमा सबैको हातमा जिम्मेवारी पनि बाँडफाँड गर्ने ढङ्गले नै अबको बैठकहरूबाट अगाडि बढ्छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तेस्रो बैठक हामी भर्चुअली बसेका थियौँ र भर्चुअली बसेको बैठकमा प्रस्तावित गरेर केन्द्रीय कार्य सम्पादन समिति गठन भएको छ। केन्द्रीय समिति नरहेको समयमा चाहिँ बैठक नरहेको समयमा एउटा बैठक र अर्को बैठकको बिचमा केही विषयहरूमा निर्णय गर्नुपर्दाखेरि कार्य सम्पादन समितिले सर्वाधिकार राख्दछ। त्यो पछि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ। र अहिले हामीले कोरोनाको प्रतिकूलताको कारण भर्चुअली बैठक गऱ्यौँ र त्यो बैठकबाट निर्माण भएको कार्य सम्पादन समितिको बैठक पनि हामी चाँडै बस्ने गरी बैठक पूर्व गर्नुपर्ने तयारीका विषयहरूमा केन्द्रित भएर छलफल गर्ने कामहरू गरिरहेका छौँ। अहिले नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन सकिसके पछाडि 1 महिनाको अवधिको बिचमा 3वटा बैठक भए र पहिलो बैठकबाट त हामी दर्ता आदि इत्यादिको प्रक्रियामा गयौँ, दोस्रोबाट राष्ट्रिय सभाको उम्मेदवारहरूको विषयमा टुङ्गो गऱ्यौँ र तेस्रोबाट कार्य सम्पादन समितिमा गयौँ। त्यस हिसाबले कांग्रेसको काम गर्ने सन्दर्भमा चाहिँ अलिकति हामीले गति बढाउनलाई चाहिँ सङ्केतको रूपमा मात्रै बुझ्दा हुन्छ, हामी केही काम गर्ने क्रममै गएका छौँ। तर कार्य सम्पादन समितिको बैठकमा गइसकेपछि चाहिँ हामीले निर्णय गर्नुपर्ने, केही सम्बोधन गर्नुपर्ने, केही व्यवस्थापन गर्नुपर्ने, केही अन्य नयाँ खालका परियोजनाहरूको बारेमा, साङ्गठनिक परियोजनाहरूको बारेमा दृष्टिकोण बनाएर जिम्मेवारीहरू बाँडफाँड गरेर जानुपर्ने अवस्था छ र हामी दुईटै कुरामा चाहिँ केन्द्रित हुनेछौँ कार्य सम्पादन समितिको बैठकमा। एउटा चाहिँ पार्टीको घरेलु जीवनको विषय, जसभित्र चाहिँ पार्टीको कार्य सम्पादनको पूर्णताकै विषय आउला, अथवा नेपाल विद्यार्थी सङ्घ, तरुण दल लगायतका भातृ र शुभेच्छुक संस्थाहरूको महाधिवेशनसँग सम्बन्धित अथवा त्यो नेतृत्वलाई निरन्तरता दिने या नयाँ नेतृत्व बनाएर तदर्थ रूपमा जाने या महाधिवेशन हामी निर्वाचन अगाडि गर्ने गरी गति बढाउने या अहिले महाधिवेशन गर्न सकिन्न भने के गर्ने हो भन्ने कुराको बारेमा टुङ्गोमा पुग्ने एउटा भातृ शुभेच्छुक संस्थाहरूको विषय आउँछ। यद्यपि अब बैठक बसेर विधिवत रूपमा प्रक्रियामा नजाँदै गर्दाखेरि कतिपयले चासो राखेर सार्वजनिक रूपमा होइन खोइ चाहिँ यतिकै छ त भातृ संस्थाहरूको विषय पनि भन्नुभएको छ। खास गरी युवा भनिएका महामन्त्रीहरू आइसकेपछि पनि
यो विषय किन सम्बोधन भइसकेको छैन भन्नुभएको छ। एकदम ठिक चासो जिज्ञासा साथीहरूको पनि छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट महामन्त्री पदमा निर्वाचित विश्वप्रकाश शर्मा एक प्रखर वक्ताको रूपमा चिनिन्छन्। यद्यपि पार्टीको महत्त्वपूर्ण पदमा निर्वाचित भए पश्चात जनताको मुद्दामा नबोलेको उनलाई आरोप लाग्दै आएको छ। तर जनताको समस्यामा आफू प्रत्यक्ष सहभागी हुँदै सरकारलाई जिम्मेवार बनाउने उनको दाबी छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।